यो रुखमा Help! जिआर को ध्यान दियो यहाँको Watch नक out! त्यो नक नाइस त्यो माथि आओ यता म त्यहीबाट जाऊ तिमी बमै भएन क्या ओपी ओपी केटा ओपी चला खान सक्छ गाडी तल त्यस्तो होइन क्या गइरहेको भाइ यता Watch out! बबान यहाँ बस्नु मलाई बबान Watch out! यो तलको घरमा त त्यही उतै जानु त्यो राम्रो हैन त्यो नाइस नाइस कसैबाट मलाई हान्दा हानु न झन् हान्छ कि भनेर गाडी गरेको त घरभित्र यता हेर न लामा यहाँ